नमस्ते, हेलो, हाई एभ्रीबडी, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप सबैजना समर इन्जोय गरिराख्नु भएको छ होला, अनि म पनि इन्जोय गरिराखेको छु। वेदरले चाहिँ अलिक एकदमै साथ दिइरहेको छ, तातो पनि भइरहेछ अनि पानी पनि परिरहेको छ, त्यसले गर्दा चाहिँ बोट बिरुवाहरू अलिकति हलक्क भएर बढेको छ। म चाहिँ एकदमै बिजी छु अनि इन्जोय पनि गरिरहेको छु। ब्याकयार्ड गार्डनहरू फुलहरू स्याहार्नु अनि त्यहाँदेखि के अरे भिडियो बनाउनु, इन्डोर प्लान्टहरू टेक केयर गर्नु, अनि यहाँनिर अलटमेन्टमा हार्भेस्ट गर्ने सिजन नि भएको छ, रोप्दै पनि छु, हार्भेस्ट पनि गर्दैछु, अनि एकदम बिजी भएको छु अहिले चाहिँ, अनि एकदम इन्जोय पनि गरिरहेको छु। आज चाहिँ म तपाईँहरूलाई मेरो अलटमेन्टमा निकै चेन्जेसहरू आएछ, तपाईँहरूलाई त्यो सेयर गर्नु पऱ्यो भनेर एउटा सानो भिडियो लिँदैछु। अनि वरिपरि चाहिँ के अरे छिमेकीहरू यताउता हिँडिरहेको छ, अनि मलाई चाहिँ अलिक अप्ठ्यारो पनि लागिरहेको छ, थुप्रै छिमेकीहरू छ आज चाहिँ। त्यही पनि म तपाईँहरूलाई मेरो अलटमेन्ट टुर गराउनेछु, अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला है त। लेट्स स्टार्ट। मेरो चाहिँ यो फ्रन्ट हो साथीहरू, यहाँनिर लुपिन चाहिँ फुलिसकेछ, अनि यहाँनिर चाहिँ यो लेमोन मिन्ट्स हो, यो चाहिँ अस्ति एकचोटि काटिदिएको थियो, फेरि मजाले पलाएर आएछ। अनि यहाँनिर चाहिँ मैले आलु र मकै एकै ठाउँ रोपेको थिएँ, नहुने रहेछ क्या, यो लोपले लाप लापले बिलाप हुन्छ भन्थ्यो, भएन क्या। यो मकै पनि बिचार, आलु पनि बिचार भएको छ। यो आलु चाहिँ सबै खनिदिएर मल हालेर के अरे एकचोटि ट्राई गर्नु पऱ्यो भनिरहेको छु, तर जमराइसक्यो क्या, हुँदैन होला। अनि यतापट्टि चाहिँ गोदावरी फुल चाहिँ यस्तो राम्रो भएको छ साथीहरू, यो चाहिँ मैले अस्ति निकै लास्ट इयर धेरै राखेको थिएँ, अहिले चाहिँ काटेर फाल्ने, यो साल चाहिँ अलिकति थोरै मिलाएर मात्रै राखेको छु। अनि मेरो चाहिँ अलटमेन्ट 20 AB हो, यो चाहिँ यसलाई चाहिँ तिनवटा पार्टमा भाग गरेको छ, अनि मलाई चाहिँ दुईवटा भाग दिएको छ। यतातिर चाहिँ साथीहरू बोडी रोपिदिएको छु, बोडी चाहिँ फल्नु पनि थालिसकेको छ, अनि यहाँ चाहिँ मकै छ। यो मकै र फर्सीलाई चाहिँ मैले एकै ठाउँ रोपिदिएको छु, अनि अस्ति मल लाएर सानोमै खनिदिएको थिएँ, यस्तो मजाले हल हल गरेर बढेर आइराखेको छ। अनि यतापट्टि चाहिँ आलु र मकै रोपिदिएको थिएँ, भएन, अब यो आलु सबै उखेलिदिन्छु, खनिदिन्छु, अनि त्यसपछि चाहिँ मल हालिदिन्छु, तर ढिलो भइसक्यो होला, जमराइसक्यो। अनि त्यहाँनिर चाहिँ सिस्नो छ, यो नेपाली सिस्नो क्या साथीहरू, कति धेरै छ, कतिचोटि टिपिराखेको छ क्या, कस्तो राम्रो माउ लगाएर आएको छ हौ। अस्ति मैले रोपेको सिड्सदेखि उमारेको प्याज है, यो मजाले पानी परेर अचक भएर आएको छ है। अनि यो चाहिँ फापर, आफै उम्रेको फापर हो, मैले सारिदिएको थिएँ, एउटा सानो फ्यामिलीलाई त 3-4 बोट भयो नि, काफी हुने रहेछ है, कतिचोटि टिपेर खाइसक्यो। अनि यो इलिफेन्ट गार्लिकलाई चाहिँ हार्भेस्ट गर्नुपर्ने छ, अनि यहाँ घरतरुल, अनि मैले साथीहरू यहाँनिर चाहिँ काँक्रा रोपेको छु, यहाँ चाहिँ काँक्रा फल्न थालेको छ साथीहरू। यो चाहिँ के अरे यतै युकेतिरै पाइने खालको सिड्स हो, अनि यतापट्टि पनि काँक्रा नै छ, अनि यहाँनिर चाहिँ यो ब्रिटिस पियर हो, अनि त्यतापट्टि चाहिँ एप्पलको ट्री यत्रो छ है, म जति अग्लो पनि छैन, अनि यसले फलेको चाहिँ थुप्रै वर्ष भइसक्यो, 5-6 वर्षै भइसक्यो। बाक्लो फल्यो भने चाहिँ मसिनो फल्छ,
साथीहरु पातल फले हुन्छ ठुलो ठुलो हुन्छ लास्ट इयर चाहिँ पातल फलेको थियो अनि ठुलो ठुलो फलेको थियो अहिलेको साल चाहिँ बाक्लो फल्यो है मसिनो फलेको छ अनि यो चाहिँ प्याज हो यो स्ट्रबेरी हो यो स्ट्रबेरीको चाहिँ सिजन गयो मैले बिउ होस् भनेर थुप्रै त्यसको लहराहरूलाई चाहिँ जानु दिइराखेको छु आगोमा चाहिँ अलि धेरै रोप्नु पऱ्यो भनेर यो प्याज चाहिँ पहेँलो हुन थालेको छ यो पहेँलोलाई चाहिँ उखेलिदिनु पर्ला है अनि यो भित्र चाहिँ फर्सीहरू फल्नु फुल्नु थालेको छ अनि यतापट्टि चाहिँ साथीहरू मैले अलिकति लेट गरेर मकै र बोडी एकै ठाउँ रोपिदिएको छु बोडी पनि सर्लक्क हुँदैछ अनि मकै पनि सर्लक्क हुँदैछ यसलाई फेरि मल एड गरिदिएर चाहिँ गोड दिनु पऱ्यो भनेर भन्दैछु त्यतापट्टिको चाहिँ बोडी नै हो सिमी त्यो चाहिँ मैले सेकेन्ड लट रोपेको त्यो पनि यतिको भइसकेको छ हाम्रो अलटमेन्ट चाहिँ अहिले एकदम राम्रो वेदर भएर चाहिँ कस्तो राम्रो भएको छ भाइ यस्तो दामी देखेको छ सिन चाहिँ काम गरौँ गरौँ भन्ने जाँगर चलिरहेको छ अनि यतापट्टि चाहिँ मेरो यो कालोपत्रे रोडले सफा भएको छ अनि सकहरू पनि त्यति धेरै आउँदैन टाइम पनि सेभ भएको छ अनि साँक्रा र इस्कुसलाई रोपिदिएको छु त्यहाँ माथि चाहिँ खुर्सानी टमाटरहरू छ अनि त्यो लास्टमा चाहिँ लौका रोपिदिएको छु यता सबै छिमेकीहरू बिजी छ काम गरेको गरेको म चाहिँ भिडियो बनाइराखेको छु अनि यता चाहिँ बेरिज यो रायो सागको ड्याङ हो त्यता चाहिँ धनियाँ अनि यो लटेको साग चाहिँ आफै उम्रेको म नहुँदा छिमेकीले छरिदिएको हो कि के हो भन्थ्यो साथीहरूले हो जस्तै छ यता चाहिँ यो इस्कुस र काँक्रा हो अनि यतातिर चाहिँ क्यारोट अनि यो चाहिँ बोडी नै हो अनि यता चाहिँ यो पिच हो यो क्यारोट चाहिँ दुई खालको छ डल्ले र लामो खालको यो सबै गोड्नुपर्ने छ उखेल्नुपर्ने छ के छ काम क्या अनि यतापट्टि चाहिँ यहाँनिर चाहिँ डल्ले मुला यो चाहिँ एकदम छिटो हुन्छ क्या साथीहरू उखेल्ने बेला भएको छ खाने बेला भएको छ त्यही भएर म चाहिँ यहाँनिर यो इस्कुस काँक्रालाई चाहिँ मल्चिङ गरिदिनु भनेको छु भनेर चाहिँ ठाउँ राखेको कि अनि यो चाहिँ छिटो उखेलिराख्नुहुन्छ नि त अनि यो चाहिँ बेसरी मल्छ क्या म बेसरी मल्चिङ गरिदिन्छु यो काँक्रा र इस्कुसलाई अनि त्यही भएर एकैछिनमा क्या डल्ले मुला अनि यतापट्टि चाहिँ मैले सेकेन्ड लट रायो खानु पऱ्यो भनेर छरेको थिएँ अनि बिचबिचमा चाहिँ पाकचोई पनि छरिदिएको छु अनि उताकै खाइसकेको छु नि यता यत्रो भइसक्यो अनि यहाँनिर चाहिँ यो सोपको सागलाई चाहिँ मैले टिपेर नि खाइसकेँ यता पनि बेसरी लत्ती उम्रेको छ अनि यहाँनिर चाहिँ हिउँदे सिमी हो यो हिउँदे सिमी चाहिँ साथीहरू तलैदेखि फुल्न सुरु गर्दोरहेछ यसरी अनि फेरि लहरा पनि लाग्ने अनि पछि माथि नि फल्दै जाने क्या अनि यो चाहिँ टमाटर हो यो टमाटर चाहिँ मैले पहिला मेरो पुरानो घरमा 6-7-8-9 वर्ष अगाडि नै एउटा बिरुवा किनेर रोपेको थिएँ अमिलो मसिनो बाक्लो फल्छ क्या मेरो छिमेकी आन्टीलाई नि सिड्स दिएको थिएँ उहाँले चाहिँ बचाएर राखिराख्नु भएको रहेछ क्या अनि यस्तो भएको छ अनि यो चाहिँ छोटो खाले टमाटर हो अनि डल्ले खुर्सानी चाहिँ भएको छैन मेरो विचार अहिलेको सालको अनि काल अनि यतापट्टि पनि मैले यो आलुमाथि रायो छरिदिएको छु यो रायो त खाइ नसक्नु भयो यो खेलेर खानुलाई क्या अनि त्यता चाहिँ यो चाहिँ लौका बारी हो त्यसमा चाहिँ मैले पछुवा मकै र
बोडी रोपिदिएको छु अनि पछुवा लौका पनि रोपेको छु, त्यो उताको हुँदैन भनेर, तर उताको पनि मजाले हुँदैछ। फल्नुलाई रेडी हुँदैछ है, अनि मजाले नै भएको छ यता पनि। अनि यहाँनिर चाहिँ यो पछुवा बोडी र मकै रोपिदिएको छु, लेट्स सी हेरौँ हुन्छ कि हुँदैन। अनि यता चाहिँ यो हिउँदे सिमी हो। अब चाहिँ म तपाईँलाई मेरो टनलभित्र लान्छु है साथीहरू। अब चाहिँ साथीहरू म यो पोली टनलभित्रको चाहिँ तपाईँहरूलाई देखाउँदैछु मेरो सब्जीहरू। यता चाहिँ अस्ति मैले रिपोर्ट गरेको डल्ले खुर्सानीहरू चाहिँ यस्तो भएको छ। अब यसलाई अलि बढेपछि चाहिँ मुन्टा चिमुटी दिनु पऱ्यो भन्दैछु। अनि कोही चाहिँ सानो छ एकैचोटि राखेको बिउहरू यो सबै, तर यस्तो भएको छ। अनि यहाँ यो चाहिँ फुलको बिउ हो, यसलाई सार्नुपर्ने हो के गर्नुपर्ने हो सोचिराखेको छु, सार्नु पर्ला। त्यो चाहिँ उयो हो के अरे सलाडको बिरुवा हो, सलाड सब्जीको बाक्लो भएछ त्यो हुँदैन होला। यहाँ चाहिँ बैगुन यस्तो राम्रो फुलिराखेको छ, अनि मैले चाहिँ यतापट्टि चाहिँ यसरी गरेर चाहिँ टमाटर एन्ड म रोपिदिएको छु। अनि सब्जी भएन हो, सोचे जस्तो त भएन क्या। अनि यहाँनिर पनि मैले बिचमा गमला राखेर चाहिँ यसरी रोपिदिएको छु। अनि यो मेरो बेस इन्डिगो रोज चाहिँ यसरी फल्दैछ, यहाँनिर यस्तो गरेर फल्दैछ। अनि यतापट्टि चाहिँ यो मुला मुली रोपिदिएको थिएँ, भएन फुल्नु थाल्यो, उखेलिदिन्छु। त्यहाँ अस्ति भर्खर पाक्छु रोपिदिएको थिएँ, त्यो त तोरी छरेको थिएँ, भएन। अनि यतापट्टि पनि छ मेरो सब्जीहरू, यो यतैको खुर्सानी हो, अनि यो चाहिँ रुख टमाटर हो, अनि यो चाहिँ सलाद खानलाई मैले रोपेको थिएँ। अनि यो के अरे गोदावरी के भन्छ यसलाई, होइन गोदावरी, मखमली फुल रोपेको थिएँ। यो त कति महिना भइसक्यो छिप्पिएर बुढो भइसक्यो, तर बढ्दैन है। यहाँको वेदरमा एकदम तातो वेदर चाहिने होला क्या। यो चाहिँ तेजपत्ता, अनि यतापट्टि चाहिँ यो सलाद खाने उयो हो, यसलाई रोप्नु सार्नुपर्ने छ। अनि यो चाहिँ ड्रागन फुलको बिरुवा राखेको छु, अनि यसलाई चाहिँ पोली टनलभित्र राखेर यो चाहिँ हाफ हार्डी समथिङ के होला क्या मेरो विचारमा। अनि मैले यसको डिस्क्रिप्सन पुरा त पढेको छुइनँ, तर लास्ट इयरको बाँचेको छ क्या, अनि त्यही भएर के अरे रोपेको छु नेक्स्ट इयर फुलाउनुलाई। अनि यस्तो छ साथीहरू। अनि यता चाहिँ यतातिर चाहिँ यो चाहिँ बिफ स्टेक टमेटो हो, अनि फल्दैछ, त्यस्तो सोचे जस्तो राम्रो त भएन यसलाई। अनि यो चाहिँ तिते करेला यस्तो राम्रो भएको छ साथीहरू, तिते करेला कस्तो राम्रो हुँदैछ, यो चाहिँ पछि रोपेको हो। अनि त्यहाँ चाहिँ लहरे सिमी रोपेको छु, लहराउँदैछ, आइएम सो ग्ल्याड सो ह्याप्पी लहराएको देखेर क्या। अनि यहाँ चाहिँ मैले फर्स्ट ट्राई गरेको यो कोपी पनि होइन, यो चाहिँ यसको दाना खाने होला क्या, मैले कहिल्यै खाएको पनि छैन, भिडियोमा हेरेको फोटोमा हेरेको मात्रै छु। अनि रोपेको छु हुन्छ कि हुँदैन। यो चाहिँ साइली माइली खोर्सानी हो, यो चाहिँ डल्ले खोर्सानी हो, अनि यो चाहिँ यतैको खुर्सानी हो, यो चाहिँ क्याप्सिकम पर्पल कलरको हो, त्यो चाहिँ मेलुन रोपेको, मेलुन त खोइ हुन्छ जस्तो छैन। अनि तिते करेली हो, यो तिते करेली हुन्छ जस्तो छ ए साथीहरू, यति धेरै कोपिला लागिरहेको छ। यो स्पेसल इस्कुस हो, फलेछ भने चाहिँ नाच्छु होला हो म त, त्यति साह्रो के अरे उयो छ, उयो लागेको छ कि, यो फल्यो भने चाहिँ म साँच्चै नाच्छु होला, यति के अरे मनदेखि उयो गरेको छु यसलाई, माया गरेको छु यो इस्कुसलाई। अनि यो भएन, यस्तो हुँदो रहेछ यो, भन्नु मन लागेर नाम पनि नभएकोले। अनि टमेटो, यस्तो धेरै टमेटो फलेको छ हौ साथीहरू, तर मैले के जानिनँ छु कि, अनि एकदम बाक्लो रोपेछु, ए हेर्नुहोस् न कस्तो बाक्लो रोपेछु कि, अनि कोही चाहिँ भाँची पनि हाल्यो यस्तो। यो बेनिफिट भन्दा पनि यो के अरे डोरी लाएर यसलाई थाङ्रा लगाइदिने चाहिँ के अरे यसलाई बेर्दाखेरि चाहिँ भाँचिँदो रहेछ क्या, अनि भाँचेर मुट्टै दुख्यो हौ, यत्रो ठुलो डुक्कु भाँचियो क्या। अनि यता यसरी फल्दैछ,
एकदम बाक्लो रोपेछु कि यो जरा मजाले आएको छ अनि मैले फेरि मल्चिङ गरिदिएको थिएँ अब फेरि गर्ने बेला भयो कि अब गर्नुपर्छ कि पर्दैन अब त फलि नै सक्यो होला क्या यो के अरे एकचोटि फलेपछि त फेरि पलाउँदै फल्ने त गर्दैन नि होइन टुप्पा त ऊ त्यस्तो भइसक्यो सानो भइसक्यो यस्तो छ है साथीहरू मेरो यो भित्र चाहिँ यहाँ यो यसको यो पोली टनलको बेफाइदा चाहिँ पानी पर्दाखेरि के अरे नेचुरल वाटर चाहिँ अब यहाँनिर आउँदैन नि त त्यसले गर्दाखेरि चाहिँ अलिकति सब्जीहरू हुँदैन कि के हो जस्तो लाग्यो क्या यो विन्टरको लागि चाहिँ ठिकै होला विन्टर पनि यो युकेको वेदरमा त के हिउँको सासले भेट्यो भने सबै मरिहाल्छ ड्रागनको सासले भेटेको जस्तै फिल्ममा जस्तै यस्तो छ है साथीहरू यतातिर चाहिँ मेरो पोली टनलमा Start here, maybe luck. First time. Luck. No, you lose. One, three time luck. One luck. Bet three time again. Is it? Three time again luck. This time. One. Two. आज चाहिँ हाम्रो अलर्टमेन्ट साह्रै बिजी छ कि अनि मलाई भिडियो बनाउनु नि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ भिडियो बनाउनु भन्दा नि बोल्नु अप्ठ्यारो लागिरहेको छ उनीहरूले मेरो भाषा त बुझ्दैन त्यही पनि मैले चाहिँ मेरो अलर्टमेन्टको टुर गराइसकेँ साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो अहिले चाहिँ हार्भेस्ट गर्नुलाई पनि इन्जोय गर्दैछु अनि सब्जीहरू चाहिँ किन्नु परेको छैन अनि यहाँनिर आउँदाखेरि पनि एकदम आनन्द रमाइलो हुन्छ एकदम आइराख्नु मनपर्छ अलिकति बढी होला फुल्यो होला के भयो होला भनेर चाहिँ आइराख्नु मनपर्छ यस्तो छ मेरो अलर्टमेन्ट चाहिँ तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला लास्टमा त त्यही हो साथीहरू सबैजना ह्याप्पी हेल्दी रहनु होला अनि समर इन्जोय गर्नुहोला सब्जी उमारेर इन्जोय गर्नुहरूले सब्जी उमारेर इन्जोय गर्नुहोला फुल उमारेर इन्जोय गर्नुहुनेहरूले फुल उमारेर इन्जोय गर्नुहोला भन्दै ह्याभ अ गुड डे साथीहरू आज चाहिँ बाई अर्को ब्लगमा भेटौँला है त